ल भाइ बहिनी अर्को हाम्रो टपिक छ त्यही फोर्सको कन्टिन्यू गरेर हामी फ्री फलमा के छ भने द नावेज अफ फ्री मिन्स नो एनी अदर एक्सटर्नल फोर्स इज एक्ट। फ्री मिन्स त्यहाँ कुनै अर्को किसिमको त्यहाँ फोर्स चाहिँ एक्ट हुनु भएन, फ्रीली आउनु पर्यो। नो एनी एक्सटर्नल फ्याक्टर अफ फोर्स चाहिँ एक्जर्ट हुनु पर्यो। फल मिन्स झल, कुनै बडी तलतिर, नेपालीमा स्वतन्त्र खसाइ भन्छ, स्वतन्त्र फ्री। आई एम द फ्री, नो एनी बाउन्ड्री एक्ट अन मी, यो भनेको फ्री हो। जब हामीमा कुनै पनि बाउन्ड्री, कुनै पनि रिस्ट्रिक्सन, कुनै पनि फोर्स एक्ट हुँदैन तर हामी के भन्छौँ? फ्री भन्छौँ। यहाँ पनि फल त फलै हो, त कस्तो फल छ? फ्री फल छ। यसको मिनिङ के हो? यदि कुनै बडी तलतिर झरिरहेको छ भने त्यो झर्दाखेरि इट इज ओन्ली इन्फ्लुएन्स अफ द ग्रेभिटी अफ द्याट बडी। मानौ कुनै बडी अर्थतिर झरिरहेको छ, यो बडीलाई चाहिँ अर्थको ग्रेभिटीले वा अर्थको तान्ने फोर्सले मात्रै तलतिर झर्छ भने हामीलाई म मुनमा राख्छु, यो मार्कर चाहिँ वा यो कुनै बडी चाहिँ मुनमा मुनको ग्रेभिटेसनल फोर्सले मात्रै तलतिर झरिन्छ। त्यसमा दया भए अरू कुनै पनि बडी चाहिँ कुनै किसिमको पनि फोर्स चाहिँ एक्ट भए, नेग्लेक्टिङ अल अदर इफेक्ट चाहिँ के भन्नु, अरू जुनसुकै पनि किसिमको फोर्स वा कुनै फ्याक्टर त्यहाँनिर छ भने सबैलाई हामी के गर्नु पर्यो? नेग्लेक्ट गर्नु पर्यो, त्यसलाई क्यान्सल गर्यो भने त्यस्तो किसिमको फललाई हामी के भन्छौँ? फ्री फल भन्छ। जेनरली हाम्रो यो अर्थमा फ्री फल थ्योरेटिकली चाहिँ पोसिबल, प्र्याक्टिकली चाहिँ पोसिबल छैन। थ्योरेटिकली हामी एज्युम गर्छौँ, किनभने हाम्रो अर्थमा चाहिँ के छ? ह्युज वा थिक एमाउन्टको के छ? एटमोस्फियर छ, जसले कुनै पनि बडी चाहिँ जुन पृथ्वीतिर झर्छ त्यो फलिङ बडीमा एटमोस्फियरले के गर्छ? सर्टेन के गर्छ? फोर्स लगाउँछ, जसलाई हामी अप थ्रस्ट भन्छौँ। र थ्योरेटिकली यहाँनिर हामी डिस्कस गर्छौँ। प्र्याक्टिकली पोसिबल छैन अर्थको सर्फेसमा है, जेनरली केसमा, तर हामीले यसलाई स्टडी गर्छौँ। कन्डिसन त्यो लगाउन सकिन्छ, जस्तै लिफ्टमा भयो, त्यहाँनिर हामी बनाउन सकिन्छौँ। लिफ्टमा आर्टिफिसियलहरूको त्यहाँनिर हामी बनाउन सकिन्छौँ। र जेनरली चाहिँ नेचुरली चाहिँ अर्थमा हामीले फ्री फल चाहिँ एक्सपिरियन्स गर्न सक्दैनौँ। त्यही लेखेको छु, बडी विच फल अन्डर द इफेक्ट अफ ग्रेभिटी है, ग्रेभिटी एलोन भने पनि हुन्छ, अन्डर द इफेक्ट अफ ग्रेभिटी एलोन, ग्रेभिटीको एलोनले गर्दाखेरि मात्र, अरू कुनै पनि के रहेन। अब ग्रेभिटी अफ अर्थ पनि हुनसक्छ, मुन पनि हुनसक्छ, जुपिटर। तर ग्रेभिटी भनेको त्यो अर्थको कुरा हामी कुरा गर्छौँ मेनली है, मुनमा झर्छ भने मुनको कुरा आउनु पर्छ है। अन्त इफेक्ट अफ ग्रेभिटी एलोन नेग्लेक्टिङ द अल अदर इफेक्ट इन नोन एज द फ्री फल। अब इक्जाम्पल हामीहरू, यदि कुनै बडी चाहिँ लिफ्टमा छ है, बडी अन लिफ्ट है, फल नभन्नु, फल त के भन्नु नि, बडी लिफ्टमा, हामी लिफ्टमा बसेको छ भने तलमाथि हामी के गर्छौँ? माथि त त्यो मुभ गर्दाखेरि हामीलाई के लाग्छ? कुनै त्यो फ्री फल महसुसै गर्दैन, हामी तल गयो कि माथि गयो है, त्यो फ्री फल हो। बडी अन भ्याकुम अफ स्पेस, भ्याकुम भनेको हावा, एटमोस्फियर चाहिँ निग्लेक्ट गर्यो भने त्यतिखेर तिमी चाहिँ, जस्तै त्यो हामीले अस्ति त्यो पढेको थियो फेदर एन्ड कोइन एक्सपेरिमेन्ट, त्यो फिगरमा त्यो थियो नि, त्यो ग्लास सिलिन्डरमा पुरै भ्याकुम गर्थ्यो, पुरै हावा निकालेर जुन खसाएको थियो नि, कोइन र फेदर सँगसँगै आयो, त्यो के हो? एक किसिमको फ्री फल हो है। अर्को मुनमा हामीलाई थाहा छ, मुनमा एटमोस्फियर के छ? एब्सेन्स छ, लगभग एकदम कम छ है, एटमोस्फियर एकदम थिन छ, लगभग चाहिँ हामी एब्सेन्स जस्तो नै बस्छौँ। यदि मुनमा कुनै बडी झर्छ भने त्यो के हो? फ्री फल। यदि मुनमा हामी गयो भने यु क्यान फ्लाइ है, मुनमा तिमी मुनको ल्यान्डमा चाहिँ स्ट्यान्ड हुन सक्दैनौ, किन? त्यहाँ कुनै ग्रेभिटी छैन भन्न खोज्यो। यदि कुनैलाई झर्छ एकदम बिस्तारै फ्लोट गरे जस्तो है, त्यो के भन्छ? झर्छ भन्न खोजेको। दि अल आर द एक्जाम्पल अफ के हो? फ्री फल भन्न खोजेको। मेन कन्डिसन फर फ्री फल के हुनु बुझ्नु पर्यो भने, यदि कुनै बडी चाहिँ कुनै प्लानेट, अर्थ पनि हुनसक्छ, अरू कुनै हेभनली बडी छ भने त्यसमा फ्री फल हुनको लागि त्यो बडीले एक्सिलेसन प्रड्युस गर्छ,
त्यो बडीको एक्सिलेसन बराबर एक्सिलेसन ड्यू टु ग्रेभिटी अफ दैट प्लानेट। यदि अर्थ छ भने फर इक्जाम्पल अर्थको केसमा कुनै पनि बडीलाई तिमीलाई फ्री फलमा ल्याउनु छ भने त्यो बडीको एक्सिलेसन चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुनुपर्छ वा त्यो बडीको भेलोसिटी प्रति सेकेन्ड 9.8 मिटर पर सेकेन्ड मात्रै इन्क्रिज वा डिक्रिज हुनु पर्यो भने फर इक्जाम्पल यो मार्कालाई म तलबाट माथिबाट तल झार्यो भने यसको भेलोसिटी प्रत्येक टाइम एभ्री टाइम 9.8 मिटर पर सेकेन्डले इन्क्रिज भयो भने माथिबाट तलतिर फाल्यो भने इन्क्रिजमा भेलोसिटी र तलबाट माथि फाल्यो भने के भने डिक्रिज हुन्छ। यतिले इन्क्रिज भयो भने त्यो कन्डिसनमा हामीलाई के भन्छौँ फ्री फल। तर जनरली यो कुरा हुँदैन है, त्यसले हामी यो कन्डिसन भन्छौँ। यस्तो भयो भने त लिफ्टमा आर्टिफिसियल त्यो बनाएको हुन्छ। लिफ्टमा जुन लिफ्ट चाहिँ तल वा माथि जुन झर्छ त्यतिखेर उसको एक्सिलेसन चाहिँ कति हुन्छ, अर्थको जुन एक्सिलेसन ड्यू टु ग्रेभिटी 9.8 मिटर पर सेकेन्डसँग के हुन्छ बराबर हुने गरी चाहिँ ब्यालेन्स गरेको हुन्छ। त्यही कारण हामी लिफ्टमा के महसुस गरिन्छ, फ्री फल महसुस गर्छौँ। इट इज द कन्डिसन फर द फ्री फल। कुनै पनि प्लानेटमा कुनै पनि बडी फल, कुनै पनि बडी फ्री फल हुन सक्छ कति बेला, जति बेला उसको एक्सिलेसन त्यो प्लानेटको एक्सिलेसन ड्यू टु ग्रेभिटीसँग के हुनु पर्यो इक्वल भइदियो भने। फर इक्जाम्पल अर्थको केसमा छ भने यो भयो, मुनको केसमा हुने कति भयो 1.63 मिटर पर सेकेन्ड स्क्वायर भयो। यदि कुनै पनि बडी मुनमा चाहिँ झर्यो भने उसको एक्सिलेसन यति मिटर पर सेकेन्डले के हुन्छ, उसको भेलोसिटी यति मिटर पर सेकेन्डले के हुन्छ इन्क्रिज भइरहेको हुन्छ वा चेन्ज भइरहेको हुन्छ। अब तिमी जुपिटरमा गयो भने 25 हुनु पर्यो है, 25 के हुन्छ एक्सिलेसन ड्यू टु ग्रेभिटी अफ जुपिटर हो। सो यदि जुपिटरमा कुनै बडी झर्छ भने उसको भेलोसिटी कतिले चेन्ज भइरहेको हुन्छ 25 मिटर पर सेकेन्डले के हुन्छ एभ्री सेकेन्डमा के हुन्छ चेन्ज भइरहेको छ। दिस इज अबाउट द फ्री फल वेटलेसनेस है, त्यो पनि योसँग नै क्वालिटेटिभ क्वेसन हो, टपिक हो वेटलेसनेस। वेट हामीले थाहा भयो, वेट भनेको डब्लु हो, डब्लु भनेको mg हो, हामीलाई थाहा छ डब्लु भनेको mg हो, ध्यान दिनु है। त वेटलेसनेस वेट चाहिँ 0 भयो कुनै यस्तो कन्डिसन लगाएर, जुन कन्डिसनमा कुनै बडीको वेट चाहिँ 0, मास कहिले पनि 0 हुँदैन, सम्झिराख। कुनै पनि बडीको मास 0 हुन सक्दैन, इम्पोसिबल। इफ द बडी हैव द 0 मास देन दैट इज नॉट द बडी, त्यो के हुन्छ वेव हुन्छ, त्यो एनर्जी क्यारी हुन्छ। यदि मास छैन भने त्यो बडी हुन सक्दैन, पार्टिकल हुन सक्दैन, त्यो के भइहाल्छ वेव हुन सक्छ। फर इक्जाम्पल सन, हाम्रो साउन्ड है, यो सबै के हो वेव हो, दैट इज नॉट द मास, द मेटेरियल कुरा हैन है। यदि मेटेरियल छ पार्टिकल छ भने त्यसको सर्टेन मास, त्यो कम वा बढी एउटा छुट्टै कुरा हो, तर दे हैव सर्टेन मास चाहिँ हुनुपर्छ है। त्यसले यानी वेट 0 हुनु पर्यो। वेट 0 हुँदा त यो मास 0 हुनै सक्दैन, यसको मतलब 0 के हुनु पर्यो g हुनु पर्यो है। एउटा कन्डिसन यो भयो। यदि g बराबर 0 छ भने वेट बराबर कति के भयो 0 भयो। त कुनै एउटा कन्डिसन, कुन कन्डिसन हुन्छ, यो भयो g बराबर 0, g बराबर 0 कहाँ छ अर्थको सेन्टरमा छ। एउटा इक्जाम्पल भन्न सकिन्छ, यदि कुनै बडीलाई हामी अर्थको सेन्टरमा दियो त के भइहाल्छ वेटलेसनेस भइहाल्छ, उसको वेट के भइहाल्छ 0 भइहाल्छ। यानी यति भन्न खोजेको है, द कन्डिसन एट व्हिच वेट अफ बडी इज 0 इज कल्ड द वेटलेसनेस है। अब यहाँ इट मिन्स के भन्न खोजेको, नो एनी रिएक्सन फोर्स एक्ट बाय द अर्थ अर द प्लानेट है। यसले यसको मिनिङ बुझाउँ यहाँनिर के भन्न खोजेको है। हामी यो बुझ्नु बेला वेट, कुनै पनि बडीको वेट चाहिँ कसरी हुन्छ है। जस्तै हामीले स्प्रिङ ब्यालेन्सले कुनै पनि बडीलाई चाहिँ हामी वेट गर्दाखेरि त्यो बडीको वेट कस्तो हुन्छ है। ल यहाँ यो हाम्रो स्प्रिङ ब्यालेन्स हो, यसले हामी कुनै पनि बडीको वेट चाहिँ हामी मेजरमेन्ट गर्न सक्छौँ। भाइ पनि लिएर कति यहाँ देखाइरहेको छ नम्बर है, यहाँनिर छ, जस्ट बुझ्ने प्रयास गरौँ हामी। भाइहरूको स्कुलमा पनि यो हेरेको होला, हामी स्प्रिङ ब्यालेन्स गर्छौँ।
यसबाट हामी के गर्छौँ वेट मेजरमेन्ट गर्छौँ र तराजु जुन हाम्रो घरमा छ है वा पसलमा जुन पाउँछ अहिले डिजिटल पनि आइसकेको छ जुन दुईवटा थियो नि त्यो है पुरानो गाउँघरमा जुन युज गर्छ अहिले पनि है अब बजारमा पनि होला दुईवटा प्यान्टवाला त्यो चाहिँ बिम ब्यालेन्स वा फिजिकल ब्यालेन्स हो यो चाहिँ स्प्रिङ ब्यालेन्स चाहिँ स्प्रिङ किन भनेको यो भित्र स्प्रिङ छ भनेको है यसलाई हामी वेट मेजरमेन्ट गर्छौँ वा फोर्स मेजरमेन्ट गर्न सक्छौँ यहाँ कुनै पनि बडी यहाँ झुन्ड्याइदियो जान्दैन है कुनै पनि बडी यहाँ झुन्ड्याइदियो भनेर यो तानिरहेछ यहाँनिर है यहाँ तिमी कुनै बडीलाई झुन्ड्याउँछौ फर इक्जाम्पल है सपोज यस्तो मैले यहाँ एउटा बडी झुन्ड्याइदिएँ होइन यसलाई तान्छ यसको वेट चाहिँ के भयो ग्राभिटी टानिरहेको छ मानौ यो ग्राभिटी है यहाँ यो बडी ततिर गयो के गयो यहाँ नै हो यो बडीलाई यो बडीको वेट छ समथिङ यहाँ मास छ यो बडीको समथिङ यो बडीलाई कसले तान्यो ग्राभिटीले तान्यो अनि यहाँ वेट आयो हामीलाई है अहिले मैले नम्बर देखाइदिएको छु सानो मास छ अनि यो स्प्रिङ छ वा यो यहाँनिर यो वेटमा पनि के माथितिर के गर्यो फोर्स लाग्यो त रियाक्सन फोर्स भन्छौँ हामी है मानौ यो रियाक्सन फोर्स चाहिँ भएन भने है मानौ यो बडीलाई है यहाँ तानिरहेको छ यसलाई म यो जुन तानिरहेको छ त्यसलाई ब्यालेन्स गर्ने अर्को फोर्स यहाँ लगाइदियो भने यहाँ रिडिङ त देखाउँदैन 0 हुन्छ यहाँ त्यही भनेको द्याट मिन्स नो एनी रियाक्सन फोर्स है एक्ट गर्यो भने है कुनै पनि बडीमा जुन यो वेट यहाँ देखाइरहेको छ यो ग्राभिटीले तानेको हो है अनि यो तान्ने फोर्स चाहिँ छैन भने त्यहाँनिर के हुन्छ वेट 0 हुन्छ आर रियाक्सन भनेको आर भनेको है जुन बडीको वेटले गर्दाखेरि तर त्यो तानिरहेको छ भनेको त्यो फोर्स यदि ब्यालेन्स गरिदियो माथिबाट यसो फोर्स लगाइदियो भने अर्थ तानेन भने कुनै पनि बडीको वेट के भइहाल्छ 0 हुन सक्छ त्यसैलाई हामी के भन्न खोजेको वेटलेसनेस भन्न खोजेको है फर इक्जाम्पल यहाँनिर हामी जस्तै मानौ कुनै यहाँनिर यो बडी छ र मैले लिफ्ट नै जुम गरेँ जस्तै यहाँनिर एउटा म्यान छ भएन है म्यानको के मास होला यो मासलाई हामी के गर्यो डाउनवर्ड ग्राभिटीले टान्यो है अनि यो मासमा एउटा के आउँछ रियाक्सन फोर्स आउँछ आर आउँछ यदि यो रियाक्सन फोर्स चाहिँ 0 भइदियो भने हाम्रो के हुन्छ वेटलेसनेस हुन्छ वेट के भइहाल्छ 0 हुन्छ कुनै पनि बडीको वेट के भइहाल्छ 0 हुन्छ यसैलाई हामी के भन्छौँ वेटलेसनेस भन्छौँ है जुनसुकै पनि कन्डिसन लगाएर यदि बडीको वेट चाहिँ 0 भयो भने चाहिँ हामी के भन्छौँ वेटलेस एउटा कन्डिसन के भयो रे जी बराबर 0 हुनु पर्यो वा रियाक्सन फोर्स पनि के हुनु पर्यो 0 भयो है त्यसैलाई हामी के भन्छौँ वेटलेस अब हामी वेटलेसनेसको केही इक्जाम्पल यहाँ लेखेको छौँ त वेटलेसनेस वेट चाहिँ 0 है वेट भनेको दुईटा कन्डिसन छ यहाँ ध्यान दिनु है वेटको एउटा फर्मुला के छ हाम्रो mg छ है वेट बराबर हाम्रो के छ mg छ यो 0 हुनको लागि इक्वेसन है यो 0 हुनको लागि कि m 0 हुनु पर्यो कि g 0 हुनु पर्यो कि दुवै 0 हुनु पर्यो तर हामीलाई के चाहन्छ m नेभर बी 0 मास कहिले पनि 0 हुन सक्दैन एउटा आउने कन्डिसन के हो g मस्ट बी अ 0 w इक्वल टु 0 हुनको लागि m त 0 हुनै सक्दैन यसको अर्को कन्डिसन के भयो g बराबर 0 g बराबर 0 कहाँनिर हुन्छ अर्थको सेन्टरमा यसैलाई हामी के भन्छौँ नल पोइन्ट भन्छौँ है जुन पोइन्टमा वेट 0 हुन्छ जुन पोइन्टमा g को भ्यालु 0 हुन्छ त्यसलाई हामी के भन्छौँ नल पोइन्ट वा अर्थको सेन्टर हुन्छ त्यही भएर अर्थको सेन्टरमा चाहिँ हामी वेट नपायो भने 0 हुन्छ नि वेटलेसनेस भयो अर्को हेर्दा g को फर्मुला हाम्रो के छ gm/r²। यदि r चाहिँ इन्फिनिटी धेरै पर गयो भने इन्फिनिटीमा रह्यो भने तपाईँ g को भ्यालु के हुन्छ 0 भइहाल्छ सो इन्फिनिटीमा पनि के भयो हाम्रो वेटलेसनेस भयो है r को सेन्टरमा g बराबर 0 वेट बराबर पनि 0 यदि इन्फिनिटीमा धेरै पर छ भनेको इन्फिनिटी भनेको कुनै फिक्स डिस्टेन्स होइन जस्तो एउटा थ्योरिटिकल कुरा हो आइडियली कुरा हो है यो प्र्याक्टिकल तिमी देखाउन सक्दैनौ कि इन्फिनिटी भनेको त्यहाँसम्म छ वा अमेरिकासम्म छ वा अफ्रिकासम्म छ यो भनेको जस्ट
थ्योरिटिकल कन्सेप्ट धेरै पढे इन्फिनाइट भन्न खोज्यो है, अनन्त भन्छ नेपाली है। त्यो पोइन्टमा पनि के हुन्छ, जी बराबर 0 हुन्छ, त्यसैले वेट बराबर पनि के भयो 0 भयो। नेक्स्ट दुईटा पोइन्ट छ फ्री फल हुँदाखेरि, यदि कुनै बडी फ्री फल हुँदा पनि आर बराबर 0 भनेको त्यसको वेट पनि के हुन्छ 0 हुन्छ। वा कुनै बडी चाहिँ अर्बिट सेटेलाइट वा स्पेस क्राफ्टमा अर्थको वरिपरि चाहिँ मुभ गर्दाखेरि पनि त्यहाँनिर के हुन्छ फ्री फल हुन्छ। यसलाई म अलिकति बुझाउँछु यो थर्ड नम्बर पोइन्टलाई है, यहाँनिर बुझ्नु है। मानव कुनै बडी वा सेटेलाइट छ जुन चाहिँ अर्थको अर्बिटमा मुभ गर्छ, वा त्यहाँ हामी कुनै यो मानव अर्थ छ, हाम्रो अर्थ छ अनि यसको अर्बिटमा है कुनै एउटा बडी सेटेलाइट हुन सक्छ वा स्पेस क्राफ्ट चाहिँ रोटेट गरिरहेको छ, त्यतिखेर पनि त्यो के हामीले वेटलेस अनुभव गर्न सक्छ, फिल गर्न सक्छ। फर इक्जाम्पल मानव कुनै यहाँनिर बडी छ है, फर इक्जाम्पल यो एबाट बडी बीमा गयो अनि यसै गइरहेको छ कन्टिन्युअसली। म दुईटा इक्जाम्पल दिन्छु। मान्नु साथै जब कुनै बडी सर्कुलर पाथमा मुभ गर्छ त्यहाँ दुईटा फोर्स आउँछ। कुन कुन फोर्स आउँछ? सेन्ट्रिपिटल फोर्स आउँछ, सेन्ट्रिपिटल फोर्स आउँछ, एउटा के आउँछ सेन्ट्रिफ्युगल फोर्स आउँछ। यसलाई म सिम्बलमा के भन्छु, यसको सिम्बलमा यहाँ लेख है, यो एफसी भन अनि यो एफएफ भन है, फ्युगल है, एफएफ सिम्बल हो। एफसी भनेको सेन्ट्रिपिटल फोर्स भयो र एफएफ भनेको सेन्ट्रिफ्युगल फोर्स हो। मानौ अब यो बडी राइट, यो बडी त यहाँ अब यो अर्थको ग्राभिटेसनल फोर्सले गर्दाखेरि यसलाई सेन्टरतिर तानिरहेको छ। जुन फोर्स चाहिँ सेन्टरतिर एक्ट हुन्छ यसलाई हामी के भन्छौँ? सेन्ट्रिपिटल फोर्स भन्छौँ है। अर्थको सेन्टरतिर यो बडीलाई अर्थको सेन्टरतिर तान्ने फोर्सलाई सेन्ट्रिपिटल फोर्स। यहाँ कुन फोर्सले काम गरिरहेको छ? ग्राभिटेसनल फोर्सको। सेन्ट्रिपिटलको काम यो दुईटा केसमा कसले गरिरहेको छ? ग्राभिटेसनल फोर्सले गरिरहेको। अनि एउटा अर्को फोर्स हो जुन चाहिँ बाहिर जान खोज्छ, जसलाई हामी के भन्छौँ? सेन्ट्रिफ्युगल फोर्स हो। अनि यही दुईटा फोर्सको ब्यालेन्सले गर्दाखेरि बडी चाहिँ के हुन्छ? यो सर्कुलर पाथमा वा अर्थको वरिपरि सेटेलाइट वा कुनै स्पेस क्राफ्ट चाहिँ मुभ गर्छ। मानौ यो बडीबाट यहाँ जानु खोज्यो, मानौ फर इक्जाम्पल यो बडीबाट स्टार्ट भयो मुभ गर्न, यहाँ यो त भागेर खोज्छ। यो बडीलाई यहाँ यो सी पोइन्टमा नगइकन बी पोइन्टमा ल्याउनु पर्यो। यो तान्ने काम कसले गर्छ? यो तान्ने काम ग्राभिटेसनल फोर्सले गर्दाखेरि। त फोर्स यहाँबाट यहाँ झर्दाखेरि, यो बडी झर्दाखेरि हामी के फिल गर्छौँ? हाम्रो यो फ्री फल हुन्छ है, यो बडी फ्री फल हुन्छ। अनि फ्री फल गर्दाखेरि हामीलाई कुनै वेट, सो यो फ्री फलमा वेट के भयो? 0 भयो है। Thank you for watching. Subscribe the Missile of Science and do not forget to hit the bell icon. Stay with us for more video.